हजुरहरू मेरो पछाडि यो देख्दै हुनुहुन्छ, यो हो जाजरकोटको दरबार। पहिलाको समयमा यही दरबारमा राजाहरू बस्नुहुन्थ्यो। पहिलाको समयमा यो दरबारभित्र कस्तो राज शासन हुन्थ्यो होला हैन। अहिलेको समयमा अब खण्डर भइसकेको छ, काठहरू नि पुरै गल्लिन ला, जुन दिवालहरू छ त्यो सबै भत्किन लाख बिस्तारै बिस्तारै। को हालत पुरै खराब भएको छ। अनि यस्तो नि भन्ने गरिन्छ कि 2042 सालमा चाहिँ यो दरबार 60,000 रुपियाँमा बेचिएको थियो भने छेराघाट नगरपालिका काडा भिर भन्ने ठाउँमा बाटो यस्तो छ। त्यसरी चट्टान खनेर उडेर यो चाहिँ आर्मीले खनेको बाटो। आर्मीले खनेको बाटो हो। म चाहिँ अहिले जाजरकोटको गाउँमा छु होइन। यस्तो गाउँ चाहिँ जस्तै रुखहरू अनि। नमस्ते, स्वागत छ हजुरहरूलाई एउटा न्यू एपिसोडमा। नमस्ते, मेरो नाम चाहिँ सुशील, म चाहिँ सुदूरपश्चिम कञ्चनपुरबाट। अनि अहिले म छु 6 नम्बर प्रदेशको सल्ले बजार भन्ने ठाउँमा। अनि जुन हजुरहरू यो बाटो देख्दै हुनुहुन्छ, यो बाटोको नाम हो मध्य पहाडी राजमार्ग। अनि सल्ले बजार भने चाहिँ उता तलतिर हो। हिजो चाहिँ मैले यतैतिर रुम लिएर बसेको थिएँ। अनि आज चाहिँ म यहाँदेखि चाहिँ जाजरकोटतिर जाँदैछु। केही त इसारा त गर्नुभएको छ, यहीँसम्म हो कि रोके जस्तो लाग्दैछ कि तपाईँहरू। रोक्न त रोक्यो, एकछिन कुरा गरिहाल्छु म चाहिँ। कहाँसम्म जानु नि हजुर? मलाई त्यहाँसम्म छोडिदिनुहुन्छ ल। म जाने त खलङ्गा हो। मेरो घर चाहिँ कञ्चनपुर। म आज चाहिँ खलङ्गा जाने, पछि डोल्पातिर। हजुर कतादेखि? हजुर कतादेखि? कता? दाङदेखि। के भन्नुभयो? हजुर नै बिर्सिएको छैन। ल धेरै धेरै धन्यवाद है। अहिले चाहिँ म जुन जाजरकोट जाने हाइवे छ नि, त्यही हाइवेमा हिँड्दैछु। अनि उतातिर चाहिँ पहाडी राजमार्ग भयो, मध्य पहाडी राजमार्ग चाहिँ उतातिर गइसक्यो। अनि यो चाहिँ जाजरकोट हाइवे। एक्चुअली के भएको थियो भनेपछि चाहिँ जुन ट्रकमा म अहिले आएँ नि, त्यो ट्रकवाला दाइले चाहिँ एउटा अर्को ट्रकवालासँग चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो कि ऊ भाइलाई नि लगिदेऊ भनेर। तर उहाँले भन्नुभयो कि नहालौँ होला भनेर भन्नुभयो। त्यसपछि चाहिँ अब यस्तै जाँदैछु म चाहिँ अगाडितिर। पछाडिदेखि अरू कुनै गाडी आउँछ होला हेरौँ। यो अलिकति भित्र हालिदिनु न। जानु नि हजुरहरू चाहिँ? ए के छैन कि? कहाँदेखि आउनु भएको अहिले? पहाडगञ्ज हो? नेपालगञ्जदेखि पहाडगञ्ज के लिएर?
सामानहरू ए अच्छा अच्छा दोकानको सामानहरू ए कति दिन लाग्यो त त्यहाँ नेपालगञ्जदेखि यहाँसम्म हिजो बेलुका राति 1 बजी हिँड्यो 12 बजी हिँड्ने बिहान 12 ए अच्छा जाजरकोटको छिराघाट नगरपालिका छिराघाट नगरपालिकाको काला भिर भन्ने ठाउँमा छौँ हामी जाजरकोट नगरपालिकाको जाजरकोट जिल्लाको छिराघाट नगरपालिका छिराघाट नगरपालिकाको काला भिर भन्ने ठाउँमा बाटो यस्तो छ त्यस्तो चट्टान खनेर गरेर यो चाहिँ आर्मीले खनेको बाटो आर्मीले खनेको बाटो हो यतिखेर हजुर आर्मीले उसको जनमुक्ति सेनामा फाइट गरेर यहाँ अनि कति लगभग कतिजना घाइते भयो यही हो ए उताबाट गाडी आउँछ त्यहाँ गाडी पार्किङ हुनु पर्छ माथिदेखि उल्टा गाडी जाने मात्रै बाटो छ कति सानो बाटो छ क्या उता अगाडि गाडी नि रोक्छ उतै गाडी जाने भएको कारणले चाहिँ म आएको भनेको चाहिँ यो गाडीमा हो अहिले चाहिँ हामीहरू चाहिँ खाना खानलाई चाहिँ रोकेका छौँ यस्तो ठाउँ छ अनि यतातिर चाहिँ यो वाला गाडीमा चाहिँ हामीहरू आएको यस्तो ठाउँ छ जाजरकोटको फेरा बजार यो चाहिँ जाजरकोटको फेरा बजार यता माछा भन्ने ठाउँ फेरा बजारको स्पेसल ऊ नै नै अनि खाना चाहिँ यस्तो छ यता चाहिँ लोकल माछा चटनी अनि आलुको साग अनि भात माछा भन्ने माछाको पुच्छर यता छ यस्तो अहिले चाहिँ हामीहरू खानापिना खाएर चाहिँ निस्केका छौँ अनि बाहिरतिर चाहिँ पानी पर्दैछ पुरै अहिले चाहिँ म जाजरकोटको सदरमुकाम खलङ्गा पुगिसकेको छु अनि हजुरहरूलाई यतातिर देखिन लाग्छ नि यतातिर चाहिँ राजदरबार छ अनि अहिले चाहिँ म त्यतितिर जाँदैछु करिब 2 लाख पपुलेसन भएको जाजरकोटको सदरमुकाम खलङ्गामा अहिले म छु अनि जुन हजुरहरू मेरो पछाडि यो देख्दै हुनुहुन्छ यो हो जाजरकोटको दरबार त्यहाँको समयमा यही दरबारमा राजाहरू बस्नुहुन्थ्यो यतातिर चाहिँ हेर्नुहुन्छ कि कागजातहरू छ फाइल्सहरू भइहाल्यो अनि उता मोनिटरहरू नि छ यतातिर कि यस्तो छ अनि माथि नि जाने बाटो छ कि तर धेरै ठाउँमा चाहिँ क्ल्याप्स भएको कारणले चाहिँ कति बेला नि झर्न सक्छ अनि आफ्नो ज्यानको त खतरा भयो नि प्लस यो हाम्रो पुरानो धरोहरलाई चाहिँ नि असर पर्ने भयो अनि जस्ट हेर्नुहोस् त राजदरबारको हालत के यस्तो छ यो जब राजदरबार बनाएको होला त्यति बेला राजाहरूले सोच्नु भएको थियो र कि एक दिन हाम्रो घर यस्तो हुन्छ भनेर हाम्रो दरबार यस्तो हुन्छ आज पहिलाको समयमा यो दरबारभित्र कस्तो राज शासन हुन्थ्यो होला हैन अहिलेको समयमा अब खण्डर भइसकेको छ काठहरू नि पुरै गल्दिन ला जुन दिवालहरू छ त्यो सबै भत्किन लाख बिस्तारै बिस्तारै यस्तो छ यतातिर नि पुरै खाली कोठा छ हैन कोठाको हालत पुरै खराब भएको छ यतातिर भइहाल्यो अनि यो भित्र त काठ राखेको छ अनि यता नि कि डेस्कहरू
के टेबलहरू त्यस्तो छ। यो दरबारभित्र चाहिँ के यस्तो छ जस्ट हेर्नुहोस् त भित्रतिर। यहाँ दरबारको चाहिँ भित्र चाहिँ के कागजहरू नै राखेको छ भित्र। अनि यहाँनिर के मण्डप जस्तो नै के अर्कै जस्तो बनाएको छ, हवन गर्ने मण्डप हुन्छ नि त्यस्तो टाइपको बनाएको छ। अनि भित्र नि टन्नै कबर्डहरू राखेको छ। पहिलाको समयमा जाजरकोट 2200-2400 राज्यमा पर्ने तर पछि गएर जाजरकोटको राज परिवार र नेपालको राज परिवारको बीच वैवाहिक सम्बन्ध पनि गाँसिएको थियो। अनि यस्तो नि भन्ने गरिन्छ कि 2042 सालमा चाहिँ यो दरबार 60,000 रुपियाँमा बेचिएको थियो भनेर। केही वर्ष अगाडि सरकारी कामहरू यही दरबारदेखि हुने गर्थ्यो तर 2080 सालको भूकम्पको कारण दरबारको हालत केही यस्तो गरेको छ। पछि गएर अहिलेको समयमा जुन हजुरहरू योवाला बिल्डिङ देख्दै हुनुहुन्छ नि कार्यालयको काम चाहिँ यतातिर हुने गर्छ। अहिले चाहिँ म जाजरकोट दरबार हेरेर चाहिँ तलतिर जाँदैछु। अनि जुन यतातिर देखिन लाग्छ नि ऊ त्यो पहाड, त्यो पहाडको तलतिर चाहिँ छ मध्य पहाडी राजमार्ग। अहिले चाहिँ म एउटा गाउँमा पुगेको छु। यो गाउँको नाम हो काले गाउँ। अनि यस्तो देखिन्छ यो काले गाउँ चाहिँ। जाजरकोटको सदरमुकाम खलङ्गादेखि तल ओर्लेपछि यो गाउँ आउँछ। अनि यो गाउँले कनेक्ट गर्छ द ब्रिजलाई। त्यो ब्रिज कनेक्ट हुन्छ मध्य पहाडी राजमार्गमा। अनि यता पारितिर देख्दै हुनुहुन्छ नि यस्तो यता देखिन लाग्यो नि यो चाहिँ मध्य पहाडी राजमार्ग हो होइन। अनि यतातिर चाहिँ के छ भनेपछि चाहिँ छिनछिनमा पानी परिरहेको छ क्या। यता नि हेर्नुहोस् न पानी परेर कस्तो भएको छ। अहिले भर्खरै पानी परेको थियो करिब 5 मिनट जति भयो शान्त भएको पानी चाहिँ। अब म उता पारितिर मध्य पहाडी राजमार्गतिर जान्छु। यतातिर हेर्नुहोस् त मकै लगाएको छ यता खेतमा। म चाहिँ अहिले जाजरकोटको गाउँमा छु होइन। के यस्तो छ गाउँ चाहिँ। अनि यतातिर चाहिँ धानहरू नि लगाइसकेको रहेछ। के यस्तो छ यता त मकै भइहाल्यो। अहिले चाहिँ म के यस्तो झुलुङ्गे पुललाई चाहिँ क्रस गर्दैछु। अनि पारितिर चाहिँ मध्य पहाडी राजमार्ग। अनि त्यहाँ माथितिर चाहिँ खलङ्गा। अनि बादलहरू नि यस्तो कराउन लाग्छन् नि। अहिले अब पानी पर्छ होला त्यही भएर म छिटो छिटो यो नहीं त्यस्तो घुम्नलाई दुईजना पाएको छु होइन। उहाँ चाहिँ वडा कार्यालयमा काम गर्नु अनि अहिले चाहिँ म रिम्ना भन्ने ठाउँमा चाहिँ पुगेको छु। अनि यता चाहिँ झुलुङ्गे पुल छ होइन। यो झुलुङ्गे पुललाई चाहिँ क्रस गरेर चाहिँ पारिपट्टि जाँदैछु। अनि यहाँनिर चाहिँ एउटा सङ्गम छ। उतादेखि आउने चाहिँ सानो भेरी अनि यतातिर आउने चाहिँ ठुलो भेरी। अब यो ठुलो भेरी आउने भने चाहिँ डोल्पा देख्यो। अब भोलिको दिनमा आज चाहिँ म यतैतिर होटल लिएर बस्छु। अनि भोलिको दिनमा चाहिँ यही ठुलो भेरी हुँदै हुँदै म जान्छु डोल्पातिर।